Okay, in preparing cash flow statement, normally we are going to classify business activities into three categories: operating activities, investing activities, and financing activities. अब लास्ट सेसनमा हामीले अपरेटिङ एक्टिभिटिजको क्यासहरू कसरी क्यालकुलेसन गर्ने, क्यास फ्लो कसरी क्यालकुलेसन गर्ने भन्ने हेऱ्यौँ. Now today we are going to discuss how do we prepare or how do we calculate the cash flow from investing activities. First of all, investing activities भनेको these are the activities related to long term investment into the assets, हैन, different kinds of assets. For example, कम्पनीले फिक्स एसेट्सहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ, प्लान्ट इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ, फर्निचर, भेहिकल, हैन, यस्तो प्रकारको फिक्स एसेट्सहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ. Beside that, company also might have financial asset like shares, debenture जस्तो अरू कम्पनीहरूमा पनि कम्पनीले फाइनेन्सियल इन्भेस्टमेन्ट गरेको हुनसक्छ. भनेपछि यो इन्भेस्टमेन्टसित रिलेटेड क्यास इन्फ्लो र क्यास आउटफ्लोलाई हामीले के भन्छौँ, क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्ने गर्छौँ, हैन. फर इक्जाम्पल, when you are going to sell certain kind of fixed assets or investment, there will be cash inflow. यदि कुनै फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई हामीले सेल गर्यौँ भने त्यहाँनिर क्यास इन्फ्लो हुन्छ. एन्ड वेन वी पर्चेज सर्टेन काइन्ड अफ फिक्स एसेट्स अर इन्भेस्टमेन्ट, देन देयर विल बी क्यास आउटफ्लो. यसमा सिम्पल छ, धेरै गाह्रो कुरा पनि छैन. कुनै फिक्स एसेट्स लङ टर्म इन्भेस्टमेन्टलाई पर्चेज गर्यो भने क्यास आउटफ्लो हुन्छ, र त्यस्तै फिक्स एसेट्स र लङ टर्म इन्भेस्टमेन्टहरूलाई हामीले सेल गऱ्यौँ भने त्यहाँनिर क्यास इन्फ्लो हुन्छ. हो त्यही क्यास इन्फ्लो र आउटफ्लोलाई एडजस्ट गरेर हामीले क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन गर्छौँ. फर इक्जाम्पल, simple format for calculating cash flow from investing activities include this one, है. जस्तै purchase of fixed assets, there is a cash outflow. Sale of fixed assets, there is a cash inflow. Purchase of investment, कुनै पनि इन्भेस्टमेन्ट हामीले पर्चेज गऱ्यौँ भने, भनौँ न कुनै कम्पनीको सेयर पर्चेज गऱ्यौँ भने, डिबेन्चर पर्चेज गऱ्यौँ भने, त्यस्तो बेलामा हाम्रो के हुन्छ, क्यास आउटफ्लो हुन्छ. एन्ड द सेल अफ इन्भेस्टमेन्ट, र त्यही इन्भेस्टमेन्टलाई हामीले सेल गरिदियौँ, कुनै कम्पनीको सेयर हामीले किनेका थियौँ, त्यसलाई हामीले सेल गरिदियौँ भने त्यसलाई इन्फ्लोको रूपमा हामीले एडजस्ट गर्छौँ. र यो इन्ट्रेक्सनबाट हामीले के निकाल्छौँ भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर क्यालकुलेसन गर्छौँ. अब नर्मली यहाँनिर हामीले के बुझ्नुपर्छ भने, इन्भेस्टिङ एक्टिभिटिजको क्यास फ्लो भनेको ब्यालेन्स सिटसित रिलेटेड हुन्छ नर्मली. तर ब्यालेन्स सिटसित रिलेटेड हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले त्यहाँनिर सर्टेन ट्रान्जेक्सनहरूलाई एडजस्टमेन्ट गर्नुपर्छ. जस्तै इक्जाम्पलको लागि भनौँ न, कुनै पनि एसेट हामीले पर्चेज गर्छौँ, त्यो पर्चेज गरेको एसेटको भ्यालु, होइन, पर्चेज गरेको एसेटको भ्यालु ब्यालेन्स सिटमा नेट भ्यालु दिएछ कि ग्रस भ्यालु दिएको छ, वी हेभ टु लुक इन्टु द्याट. अब त्यो नेट भ्यालु र ग्रस भ्यालु हामीले कसरी छुट्याउने भन्दाखेरि, न इफ यु आर गिभन the amount of accumulated depreciation in the balance sheet also, then you have to consider that the fixed assets remains in the gross value. यदि balance sheet मा हामीलाई accumulated depreciation को amount पनि दिएको छ भने balance sheet मा, है, मैले income statement को कुरा गरेको होइन, income statement मा त depreciation हुन्छ नै, balance sheet मा पनि कहिलेकाहीँ accumulated depreciation को amount दिएको हुन्छ. त्यो accumulated depreciation भनेको कम्पनीले कुनै एसेट पर्चेज गरेदेखि अहिलेसम्म काट्दै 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 गएको डिप्रिसिएसनको सङ्कलित एमाउन्ट हो कि, होइन. त्यो एकुमुलेटेड डिप्रिसिएसनको एमाउन्ट चाहिँ यदि ब्यालेन्स सिटमा दिएको छ भने त्यस्तो बेलामा फिक्स एसेट्स भनेको ग्रस भ्यालुमा हुन्छ, र ब्यालेन्स सिटमा यदि एकुमुलेटेड डिप्रिसिएसनको एमाउन्ट दिएको छैन भने त्यो फिक्स एसेट्स चाहिँ नेट भ्यालुमा हुन्छ. भनेको अर्थ त्यसमा डिप्रिसिएसन काटिसकेपछि. जस्तै इक्जाम्पलको लागि भनौँ न, तिमीहरूले जस्ट यु कन्सिडर अस्तिको प्रब्लम 1 मा, इफ यु लुक इन्टु प्रब्लम 1, मैले यहाँ डिस्प्ले गर्छु है प्रब्लम 1. क्यास फ्लो स्टेटमेन्ट हो यो. ल यो प्रब्लम 1 मा हेरौँ है सिम्पली. यहाँनिर प्लान्ट एन्ड इक्विपमेन्ट भनेर नेट भ्यालु दिएको छ, है, यो नेट भ्यालु दिएको छ. यो यसलाई नेट भनिरहनु पर्दैन, किनभने यो ब्यालेन्स सिटमा यदि हामीले हेर्ने हो भने यो ब्यालेन्स सिट होल ब्यालेन्स सिटमा हेरौँ,
यहाँनिर एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट छैन। त्यो एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट कहाँ हुन्छ भन्दाखेरि त्यसलाई दुईटा तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। यदि त्यो एसेट साइडमा लेख्यो भने एक्युमुलेटेड डिप्रिसिएसन भनेर त्यो ब्र्याकेटभित्र लेखिन्छ नेगेटिभ फिगर, र ल्याबिलिटी साइडमा लेख्यो भने ब्र्याकेट बाहिर लेखिन्छ। त्यस्तो एमाउन्ट हुन्छ एक्युमुलेटेड डिप्रिसिएसनको। यदि त्यो एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट ब्यालेन्स सिटमा छ भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु, फिक्स एसेट्सको भ्यालु भनेको ग्रस भ्यालु हुन्छ, बिफोर चार्जिङ डिप्रिसिएसन, डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडिको भ्यालु हुन्छ। र त्यो एक्युमुलेटेड डिप्रिसिएसनको ब्यालेन्स चाहिँ यदि ब्यालेन्स सिटमा छैन भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु नेट भ्यालु हुन्छ। दिस इज द एमाउन्ट आफ्टर डिप्रिसिएसन हेज बिन चार्ज। डिप्रिसिएसन चार्ज गरिसकेपछिको एमाउन्ट हो। त्यस कारणले यो प्लान्ट एन्ड इक्विपमेन्ट भनेको नेट भ्यालु हो, यसमा डिप्रिसिएसन चार्ज भइसकेको छ। अब तिमीले यहाँनिर जस्तै कि कतिको प्लान्ट पर्चेज गर्यो भनेर यदि हामीले पर्चेज वा सेलको कुरा गर्ने हो भने, जस्तै इक्जाम्पलको लागि मैले भनौँ यहाँनिर सिम्पली हेर्ने हो भने त 4 लाख 2019मा 4 लाख छ, 2020मा 4,87,500 छ। भनेपछि यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु बढेको छ। बढ्ने कारण के हो? त्यो भनेको नर्मली दुईटा कारणले बढ्छ। एउटा पर्चेज गरेर बढ्छ, अर्को रिभ्यालुएसनमा गेन भएर बढ्छ। कहिलेकाहीँ इक्विपमेन्टहरू रिभ्यालुएसन गरिन्छ, तर इक्विपमेन्टलाई त्यति रिभ्यालुएसन गरिन्न, त्यो डिप्रिसिएसन नै हुन्छ। ल्यान्डको कुरा गर्ने हो भने ल्यान्डको भ्यालु कहिलेकाहीँ बढ्न सक्छ। ल्यान्डको भ्यालु रिभ्यालुएसन गर्दाखेरि त्यो गेन भएको है। फिक्स एसेट्समा गेन हुने दुईटा कारण हुन्छ, एउटा पर्चेजको कारणले, एउटा रिभ्यालुएसनमा गेन भएको कारणले। तर जुन पाए त्यही एसेट रिभ्यालुएसन हुँदैन। फेरि एउटा कुरा खाँदैन, ल्यान्ड बिल्डिङ के अरे बिल्डिङ इक्विपमेन्ट प्लान्ट फर्निचर जस्तो एसेटहरूमा डिप्रिसिएसन हुन्छ होइन। अनि ल्यान्ड जस्तो प्रपर्टीहरू के हुन्छ, त्यो रिभ्यालुएसन हुँदाखेरि त्यसको मार्केट भ्यालु अनुसार रिभ्यालुएसन गर्दा गेन हुन्छ होइन। अब यो प्लान्ट एन्ड इक्विपमेन्ट बढेको जुन देखिन्छ नि यहाँनिर 87,500, नर्मली हामीले के बुझ्नुपर्छ, पर्चेज भएर बढेको हो भन्ने बुझ्नुपर्छ। तर 87,500 नै पर्चेज होइन। यो वर्ष हामीले किनेको 87,500 होइन। किन होइन भनेपछि यो प्लान्ट एन्ड इक्विपमेन्ट भनेको त नेट भ्यालुमा दिएको छ। नेट भ्यालु भनेको के? डिप्रिसिएसन चार्ज गरिसकेपछिको भ्यालु। त्यस कारणले यो वर्ष हामीले कति डिप्रिसिएसन चार्ज गर्यौँ त्यो हामीले इन्कम स्टेटमेन्टमा हेर्नुपर्छ। यो वर्ष 30,000 डिप्रिसिएसन चार्ज गर्यौँ। यो वर्ष 30,000 डिप्रिसिएसन चार्ज गरेपछि प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु 87,500ले बढ्यो। त्यस कारणले पर्चेज भनेको के हुन्छ? पर्चेज भनेको 87,500 नभएर बिफोर चार्जिङ डिप्रिसिएसन निकाल्नुपर्छ। जहिले पनि पर्चेज भनेको, पर्चेज भ्यालु भनेको त ग्रस भ्यालु हो होइन। हामीले किनेपछि नै डिप्रिसिएसन चार्ज गर्छौँ, किन्नुभन्दा अगाडि त डिप्रिसिएसन चार्ज गरिन्न। त्यस कारणले पर्चेज भनेको जहिले पनि ग्रस भ्यालुमा हुन्छ। त्यही भएर यो डिप्रिसिएसन चार्ज गरिसकेपछि 87,500ले इन्क्रिमेन्ट देखिएको छ प्लान्टमा भने डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडि कति इन्क्रिमेन्ट हुन्छ भनेको मतलब पर्चेज कति हुन्छ भने त्यस्तो बेलामा हामीले यो 87,500मा यो 30,000 जोड्नुपर्छ। त्यो जोड्यो भने बल्ल पर्चेज अफ प्लान्ट आउँछ। अब अर्को इक्जाम्पल मैले भने यहाँनिर इक्जाम्पल क्वेसन नम्बर नै भनौँ न एउटा कुनै ल क्वेसन नम्बर 4मा एकचोटि हेरौँ है। यो क्वेसन नम्बर 4मा मैले खालि डिमोन्स्ट्रेट मात्र गर्नु लागेको, त्यस्तो के हुन्छ भनेको। यो क्वेसन नम्बर 4, ओके, दिस इज क्वेसन नम्बर 4 है। यो क्वेसन नम्बर 4मा एकचोटि सबैले ध्यानसित हेरौँ। ओहो, कति यिनीहरू यति ढिलो आउँछ भने मनोज गेवाली। ल यो क्वेसन नम्बर 4मा एकचोटि हेरौँ। यो जुन इन्कम स्टेटमेन्टमा यो डिप्रिसिएसन भनेर दिएको छ, यो एमाउन्ट 56,000 डिप्रिसिएसनको एमाउन्ट, यो भनेको करेन्ट इयरको डिप्रिसिएसन हो। यो वर्ष चार्ज गरेको डिप्रिसिएसन। हामीले वार्षिक रूपमा चार्ज गर्छौँ नि त डिप्रिसिएसन होइन। अनि अर्को डिप्रिसिएसन के भयो? अर्को डिप्रिसिएसन तिमीले यो ब्यालेन्स सिटमा पनि देख्छौ। ब्यालेन्स सिटमा यहाँनिर एसेट साइडमा दिएको छ एक्युमुलेटेड डिप्रिसिएसन भनेर यो 1,40,000 र 1,05,000 दिएको छ। यो 2074मा 1,05,000 दिएको छ होइन। अनि 2075मा 1,40,000 दिएको छ।
अब तिमीले यो डिप्रिसिएसनलाई हेर त, यो डिप्रिसिएसन हेर्दाखेरि तिम्रो एकुमुलेटेड डिप्रिसिएसनमा वृद्धि भएको छ। 1,05,074 मा छ, 1,40,000 चाहिँ 2075 मा छ। भनेको 35,000ले डिप्रिसिएसन बढेको छ। अब बढेको किन हो भन्दाखेरि यो वर्षको डिप्रिसिएसनको कारणले हो। 56,000 डिप्रिसिएसन चार्ज गरेको कारणले त्यो डिप्रिसिएसन, यो 56,000 पनि यही एकुमुलेटेड डिप्रिसिएसन अकाउन्टमा जम्मा हुन्छ, ख्याल गर है। जस्तै लास्ट इयर तिम्रो 1,05,000 थियो, अनि यो वर्ष हामीले कति डिप्रिसिएसन चार्ज गर्यौँ, यो वर्ष हामीले डिप्रिसिएसन यहाँनिर 56,000 चार्ज गर्यौँ। भनेपछि एकुमुलेटेड डिप्रिसिएसन 56,000ले बढ्नुपर्छ लास्ट इयरभन्दा। 1,05,000 मा 56,000 बढ्दाखेरि तिम्रो कति हुन्छ, 1,61,000 हुन्छ। 1,61,000 हुनुपर्नेमा 1,40,000 मात्रै यहाँ एकुमुलेटेड डिप्रिसिएसन छ। भनेको मतलब एकुमुलेटेड डिप्रिसिएसन हुनुपर्ने भन्दा 1,61,000, यो कुरा ध्यानसित बुझ है। लास्ट इयरको ब्यालेन्स 1,05,000 छ हैन। इन्कम स्टेटमेन्टमा हेर्ने हो भने हामीले यो वर्ष 56,000 डिप्रिसिएसन चार्ज गर्यौँ। त्यस कारणले अब टोटल डिप्रिसिएसन अहिलेसम्म कति हुनु पर्यो, 1,05,000 प्लस 56,000 गरेर कति 1,61,000 हुनु पर्यो। तर यो वर्षको ब्यालेन्स सिटले कति देखाएको छ, जम्मा 1,40,000 मात्र देखाएको छ। भनेको 21,000 डिप्रिसिएसन कम छ। त्यो कमको मतलब के हुन्छ भने 21,000 डिप्रिसिएसन चार्ज गरेको कुनै एसेटलाई हामीले सेल गर्यो होला, सेल गरेपछि त त्यसको डिप्रिसिएसन पनि रेकर्डबाट हटाउनु पर्यो हैन। यस्तो प्रकारको हिडन ट्रान्जेक्सनहरू हुन्छ कि पर्चेज सेल्स निकाल्दाखेरि। अनि अर्को कुरा मैले भन्नु खोजेको के हो भने, यसरी यदि एक नम्बरको क्वेसन र यसमा हेर्ने हो भने यसरी यहाँ एकुमुलेटेड डिप्रिसिएसन दियो भने यो जुन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर छ नि हैन, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, मानव एकछिनको लागि ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसन छैन भन्ने बुझौँ है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु चाहिँ यो के अरे हुन त यो डिप्रिसिएसन भनेको बिल्डिङमा पनि चार्ज हुन्छ हैन, तर केमा कति कति डिप्रिसिएसन चार्ज गरेको छ भनेर हामीलाई यहाँ थाहा छैन। त्यही भएर हामीले मानौ यो डिप्रिसिएसन भनेको टोटल फिक्स एसेट्समा हो भने यो फिक्स एसेट्सहरू जहिले पनि के हुन्छ त ग्रस भ्यालुमा हुन्छ। ग्रस भ्यालु भनेको बिफोर चार्जिङ डिप्रिसिएसन, सो बुझ्यो नि। यदि यो डिप्रिसिएसन ब्यालेन्स सिटमा नहुन्थ्यो भने यो एसेटको भ्यालुहरू जहिले पनि नेट भ्यालुमा हुन्थ्यो, क्वेसन नम्बर 1 जस्तै। त्यही भएर हामीले पर्चेज सेल्स निकाल्दाखेरि त्यो डिप्रिसिएसनलाई एडजस्टमेन्ट गर्नुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो सबैले। यो इन्भेस्टिङ एक्टिभिटिजमा खासै प्रब्लम केही पनि हुँदैन, त्यही हो कि फिक्स एसेट पर्चेज सेल गर्दाखेरिको डिप्रिसिएसनलाई चार्ज गर्ने, त्यसमा भएको गेन लसलाई हामीले एडजस्टमेन्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ हैन। जस्तै मानौ न एकछिनको लागि फेरि क्वेसनै हेरौँ। जस्तै एकछिनको लागि मानौ कुनै एसेटको भ्यालु, मानौ एकछिनको लागि यो है, कुनै एसेटको भ्यालु चाहिँ घट्यो रे, यहाँ त घटेको छैन। कुनै एसेटको भ्यालु घट्यो भने त्यो दुईटा कारणले घट्छ, एउटा सेल भएर घट्छ हैन, अर्को डिप्रिसिएसन कटेर घट्छ। कि त सेल भएर घट्छ एसेट, कि त डिप्रिसिएसन कटेर घट्छ हैन। अब डिप्रिसिएसन कटेर मात्रै घटेको छ भने त देयर इज नो प्रब्लम, बिकज डिप्रिसिएसन इज नन क्यास एक्सपेन्सेस, त्यो नन क्यास एक्सपेन्सेस हो। तर सेल भएर पनि घटेको छ भने कतिको एसेटलाई कतिमा सेल गर्यो हामीले त्यो हेर्नुपर्ने हुन्छ। जस्तै कि बुक भ्यालु 50,000 भएको एसेटलाई हामीले 60,000 मा सेल गरेको हुन सक्छ हैन। त हामीसँग 50,000 को एसेटलाई मानौ एकछिनको लागि 60,000 मा सेल गर्यो भने हामीसँग क्यास इन्फ्लो कति हुन्छ त, 60,000 नै हुन्छ। जतिमा सेल गरेको त्यति नै इन्फ्लो हुन्छ। गेनमा सेल गरे पनि लसमा सेल गरे पनि जतिमा सेल गरेको त्यो त्यति नै इन्फ्लो हुन्छ। त्यही भएर त्यो गेन लसलाई एडजस्टमेन्ट गरेर हामीले सेलको भ्यालु निकाल्नु पर्ने हुन्छ। सो दिस इज वाट यु निड टु अन्डरस्ट्यान्ड इन केस अफ इन्भेस्टिङ एक्टिभिटिज। अनि अर्को एक्टिभिटिज छ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सो फाइनेन्सिङ एक्टिभिटिज सिम्पली रिफर्स टु एक्टिभिटिज रिलेटेड टु रेजिङ अफ क्यापिटल एन्ड रिडिम्सन अफ क्यापिटल। कुनै पनि कम्पनीले क्यापिटल रेज गर्दा र त्यो क्यापिटललाई रिडिम्सन गर्दाखेरि गर्ने जति पनि एक्टिभिटीहरू हुन्छ त्यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ। जस्तै कि इक्जाम्पलको लागि एउटा कम्पनीलाई क्यापिटल चाहिन्छ, त्यो कम्पनीले सेयर इस्यु गर्छ, क्यास इन्फ्लो हुन्छ हैन। त्यो कम्पनीले प्रिफर्ड स्टक, डिबेन्चर, बन्डहरू इस्यु गर्ला, त्यस्तो बेलामा क्यास इन्फ्लो हुन्छ। त्यस्तै गरी कम्पनीलाई क्यापिटल चाहियो भने लङ टर्म लोनहरू वा नोट्स पेएबलहरू इस्यु गर्छ वा ब्याङ्कबाट सर्ट टर्म बेसिसमा लोनहरू लिन्छ, लङ टर्म बेसिसमा, सर्ट टर्म बेसिसमा।
लोनहरू लिन्छ, त्यस्तो बेलामा पनि क्यास इन्फ्लो हुन्छ होइन, त्यो फाइनेन्सिङ एक्टिभिटिजको क्यास इन्फ्लो भयो। अनि त्यस्तै गरी गएर कहिलेकाहीँ के हुन्छ भने कुनै कम्पनीले आफूले इस्यु गरेको कमन स्टक ओभर क्यापिटलाइजेसन भयो भने त्यो कमन स्टकलाई ओपन मार्केटबाट कम्पनीले रिपर्चेज गर्न सक्छ। रिपर्चेज अफ कमन स्टक भन्छ हामीलाई, त्यसलाई हामीले रिपर्चेज अफ सेयर्स भनेर भनेको छौँ वा स्टक रिपर्चेज भनिन्छ। यदि कम्पनीले सरी ओभर क्यापिटलाइजेसनको कारणले कुनै कम्पनीले आफ्नो सेयर आफैले ओपन मार्केटबाट स्टक मार्केटबाट रिपर्चेज गरेको छ भने त्यस्तो बेलामा क्यास आउटफ्लो हुन्छ, त्यो कुरा हेर्नु पऱ्यो। त्यस्तै गरी कम्पनीले कहिलेकाहीँ यो प्रिफर्ड स्टकहरूको सर्टेन म्याच्युरिटी हुन्छ, फिक्स म्याच्युरिटी हुन्छ होइन, लङ टर्म लोन, डिबेन्चर, नोट्स पेबल, यिनीहरूको एउटा फिक्स म्याच्युरिटी हुन्छ। त्यो म्याच्युरिटी पिरियडको एक्सपायरी पछि कम्पनीले के गर्छ त तिनीहरूलाई रिपेमेन्ट गर्छ, प्रिफर्ड स्टक होल्डरलाई रिपेमेन्ट गर्छ, लङ टर्म लोनको रिपेमेन्ट गर्छ, नोट्स पेबलको रिपेमेन्ट गर्छ, डिबेन्चरको रिपेमेन्ट गर्छ। त्यसलाई हामीले रिपेमेन्ट वा रिडिम्सन भनेर भन्ने गर्छौँ। त्यस्तो रिपेमेन्ट गर्यो भने त्यस्तो बेलामा के हुने भयो, क्यास आउटफ्लो हुने भयो। र यो बाहेक यसमा एउटा हामीले ध्यान दिनुपर्ने कुरो के छ भने कमन स्टक होल्डर र प्रिफर्ड स्टक होल्डरलाई यदि डिभिडेन्ड पेमेन्ट गरेको छ भने पनि त्यो डिभिडेन्ड पेमेन्टलाई पनि फाइनेन्सिङ एक्टिभिटिजमा हामीले इन्क्लुड गर्नुपर्छ। अब यहाँनिर दुईवटा कुरामा कन्फ्युजन हुन भएन, यो प्र्याक्टिसको कुरा हो। कस्तो भने कम्पनीले दुई प्रकारको क्यापिटल नर्मली युज गर्छ, एउटा भनेको अनरसिप क्यापिटल, अर्को डेट क्यापिटल होइन। अनरसिप क्यापिटलमा कम्पनीले डिभिडेन्ड पेमेन्ट गर्छ, अनि डेट क्यापिटल जस्तै कि यो लङ टर्म लोन छ नि, लङ टर्म लोनमा कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्छ। अब हामीले इन्ट्रेस्ट पेमेन्टलाई अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ, डिभिडेन्ड पेमेन्टलाई फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँछौँ। यो कुरा क्लियर हुनु पऱ्यो, किनभने यसको पछाडिको लजिक के हो भने हुन त दुइटै इन्ट्रेस्ट पनि डिभिडेन्ड पनि क्यापिटल कस्ट हो, हामीले प्रयोग गरेको क्यापिटलको कस्ट हो, पुँजीको लागत हो होइन। तर क्यापिटल कस्ट हुँदाहुँदै पनि इन्ट्रेस्ट र डिभिडेन्डको नेचरमा फरक हुन्छ। इन्ट्रेस्टलाई हामीले जहिले पनि चार्ज अगेन्स्ट प्रफिट भन्ने गर्छौँ होइन। इन्ट्रेस्ट इज अ चार्ज अगेन्स्ट प्रफिट, प्रफिटको अगेन्स्टको चार्ज हो इन्ट्रेस्ट। किनभने हामीले प्रफिट क्यालकुलेसन गर्दा इन्ट्रेस्टलाई घटाउँछौँ वा ट्याक्सभन्दा पहिला तिरिन्छौँ, त्यही भएर इन्ट्रेस्टलाई प्रफिटको अगेन्स्टमा चार्ज भनेर भन्ने गरिन्छ। तर यो डिभिडेन्ड भनेको चाहे त्यो कमन स्टक डिभिडेन्ड होस् चाहे त्यो प्रिफर्ड स्टक डिभिडेन्ड, डिभिडेन्ड इज नट अ चार्ज अगेन्स्ट प्रफिट। डिभिडेन्ड भनेको प्रफिटको अगेन्स्टमा चार्ज भएको, त्यो भनेको प्रफिटको एप्रोप्रिएसन हो, प्रफिटको विभाजन हो, बाँडफाँड हो डिभिडेन्ड भनेको। किनकि जहिले पनि हामीले डिभिडेन्ड भनेको नेट इन्कम क्यालकुलेसन गरिसकेपछि अर्थात् ट्याक्स पेमेन्ट गरेर नेट इन्कम आउँछ र त्यसपछि बल्ल डिभिडेन्ड हामीले पेमेन्ट गर्छौँ सबभन्दा लास्टमा होइन। त्यही भएर त्यो डिभिडेन्डलाई हामीले एप्रोप्रिएसन अफ प्रफिट भनेर भन्ने गर्छौँ। डिभिडेन्ड इज द एप्रोप्रिएसन अफ प्रफिट and interest is a charge against profit. Because of this reason, interest is included in operating activities, र dividend is included in financing activities. अब यसको सिम्पल फर्मेट हेर्ने हो भने जस्तै कि मानौँ न एउटा कम्पनीले कमन सेयर इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, प्रिफर्ड स्टक इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, बन्ड डिबेन्चर इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, ब्याङ्कबाट लङ टर्म लोनहरू लियो, क्यास इन्फ्लो हुन्छ होइन, यिनीहरू क्यास इन्फ्लो भयो। अनि त्यस्तै गरी गएर कम्पनीले सेयरको रिपर्चेज गर्छ, कहिलेकाहीँ आफ्नो सेयर आफैले ओपन मार्केटबाट रिपर्चेज गर्छ, क्यास आउटफ्लो भयो। प्रिफर्ड स्टकलाई रिडिम्सन गर्छ म्याच्युरिटी पुरा भएपछि, क्यास आउटफ्लो भयो। बन्ड लङ टर्म लोनहरूको रिपेमेन्ट गर्छ म्याच्युरिटी पुरा भएपछि, त्यो आउटफ्लो भयो। कमन स्टक होल्डर प्रिफर्ड स्टक होल्डरलाई डिभिडेन्ड पेमेन्ट गर्छ, त्यो पनि क्यास आउटफ्लो भयो। अब यो इन्फ्लो र आउटफ्लोहरूको इन्ट्रेक्सनबाट हामीले के गर्छौँ त क्यास फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यालकुलेसन गर्छौँ। ओके, नाउ लेट अस सी। अस्ति हामीले मलाई लाग्छ क्वेसन नम्बर 1 को एउटा पार्ट मात्र गरेका थियौँ, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, यही हो अस्ति गरेको। क्यास फ्रम अपरेटिङ एक्टिभिटिज यो डाइरेक्ट मेथडबाट हामीले गऱ्यौँ, 1,62,500 निस्क्यो। अनि इन्डाइरेक्ट मेथडबाट पनि गरेछौँ। इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि यो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ 1,62,500 क्यालकुलेसन गऱ्यौँ हामीले, यसरी गरेछौँ होइन। अब यो क्वेसनलाई हामीले कम्प्लिट गरौँ। कम्प्लिट गर्ने भनेको के भन्दाखेरि अब यसमा
cash flows from investing activities. How do we calculate? Okay, number 2, man. Right? Yeah. Like it is. Then see the subject question pani hera है cash from operating activity. Sorry, and investing activities. Cash from investing activities. अब investing activities को cash निकाल्दाखेरि हामीले एक्चुअली क्वेसनलाई हेरौँ न सबैले मैले क्वेसन यही निकालेँ केही छैन इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीले फर्स्ट अफ अल पहिला ब्यालेन्स सिटमा हेर्नुपर्छ ब्यालेन्स सिटमा लङ टर्म एसेट्सहरूको पर्चेज र सेलसँग सम्बन्धित ट्रान्जेक्सनहरू इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ अब यहाँनिर लङ टर्म एसेट्सको कम्पोनेन्ट के छ त ब्यालेन्स सिटमा हेरौँ सबैले मैले डिस्प्ले गरेको छु लङ टर्म एसेटको कम्पोनेन्ट भनेको एउटा मात्र छ हैन प्लान्ट एन्ड इक्विपमेन्ट प्लान्ट एन्ड इक्विपमेन्ट मैले अघि नै भने यो नेट भ्यालु दिएको छ किनकि यहाँनिर डिप्रिसिएसन ब्यालेन्स सिटमा देखाएको छैन भनेपछि यसमा डिप्रिसिएसन कटेको भ्यालु दिएछ अब डिप्रिसिएसन कटेको भ्यालु हेर्दाखेरि बढेको कति छ यो 87,500 ले बढेको छ ठीक छ 87,500 फिगर याद गर्नु है फेरि क्वेसन डिसएपियर हुन्छ अहिले यो 87,500 बढेको भनेको के हो डिप्रिसिएसन काटेपछि डिप्रिसिएसन 19 मा 4 लाख छ 20 मा 4,87,500 छ त 2020 मा बढेको छ बढ्नुको अर्थ चाहिँ पर्चेज हुन्छ नर्मली तर त्यो पर्चेज भ्यालु के छ डिप्रिसिएसन चार्ज पछिको छ त्यही भएर हामीले के गर्नुपर्छ त यहाँ पर्चेजको भ्यालु निकाल्न के गर्नु पर्यो 87,500 जुन नेट इन्क्रिमेन्ट छ त्यसमा 30,000 डिप्रिसिएसनलाई के गर्ने जोड्ने कुरो जोड्नु पर्यो त्यस कारणले यहाँनिर हामीले पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर यो 87,500 हैन 500 नेट इन्क्रिमेन्ट छ प्लस डिप्रिसिएसन चाहिँ 30,000 यसलाई जोडेर हामीले यो यहाँ देखाउने कति हुने भयो 1,17,500 अब यो भनेको आउटफ्लो हुने भयो ठीक छ नि यो आउटफ्लो अब यो बाहेक इन्भेस्टिङ एक्टिभिटिजमा रिलेटेड अरू लङ टर्म एसेट्स त कुनै पनि छैन प्लान्ट एन्ड इक्विपमेन्ट बाहेक हैन त्यस कारणले हाम्रो क्याश फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको यही हो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यहाँले यहाँ आउटर कलममा 1,17,500 नेगेटिभ फिगर देखाउने है आउटर कलममा अब थर्ड क्यालकुलेसन हाम्रो क्याश फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज हुन्छ अर्थात् क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटिज है अब यहाँनिर फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै अगेन वी हेभ टु लुक इन्टु ब्यालेन्स सिट नर्मली हामीले ब्यालेन्स सिटमा हेर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा हेर्दाखेरि जस्तै कम्पनीले सेयर इस्यु गरेको हुन सक्ला लोन लिएको हुन सक्ला वा लोन तिरेको हुन सक्ला यस्तो आइटमहरूलाई हेर्नु पर्यो लङ टर्म कम्पोनेन्ट अफ क्यापिटललाई हेर्नु पर्यो जस्तै कि यो ब्यालेन्स सिटमा हेरौँ यहाँनिर लङ टर्म कम्पोनेन्ट अफ क्यापिटल भनेको यो एउटा लङ टर्म डेट छ है सबैले हेरौँ लङ टर्म डेट 2020 मा 1 लाख छ 2019 मा थिएन भनेपछि हामीले 2019 मा थिएन 2020 मा 1 लाख देखियो भनेको अर्थ 2020 मा हामीले लोन लिएर लोन बढ्यो हैन इन्क्रिज इन लङ टर्म डेट त्यो के हुने भयो क्यास इन्फ्लो हुने भयो त इन्क्रिज इन long term debt कति 1 lakh rupees 100,000 1 lakh cash inflow long term debt
ध्यान दिनु है यो 2019 मा ब्यालेन्स छैन, 2020 मा 1 लाख छ भनेपछि 1 लाख इन्क्रिमेन्ट भयो, लोन इन्क्रिमेन्ट भयो भनेको अर्थ लोन लिएर इन्क्रिमेन्ट हुने हो, लोन लिएपछि क्यास इन्फ्लो भयो। ओके, अब नेक्स्ट आइटम हेरौँ। नेक्स्ट आइटम हाम्रो यो कमन स्टक छ। कमन स्टकमा कुनै चेन्जेस भएको छैन हैन। कमन स्टकमा फ्रिक्वेन्टली चेन्ज हुँदैन हैन, फ्रिक्वेन्टली चेन्ज हुँदैन, कहिलेकाहीँ चेन्ज हुन्छ। कुनै कम्पनीले आइपिओ गरिसकेपछि फेरि राइट सेयर इस्यु गर्यो, बोनस सेयर इस्यु गर्यो, वा फेरि कुनै तरिकाले भनौँ न फर्दर पब्लिक अफरिङ गर्यो भने, एफपिओ गर्यो भने त्यस्तो बेलामा कमन स्टक इन्क्रिज हुन्छ। अब यो कमन स्टकमा चेन्जेस भएको छैन भन्नुको मतलब यो वर्ष हामीले कुनै सेयर अफ कमन स्टक इस्यु गरेको छैन, यसको ट्रान्जेक्सन छैन। अनि त्यसपछि हामीले यसलाई कहिले पनि छुट्याउनुहुन्न यो है। हुन त यो एक नम्बरको क्वेसन अलिकति सजिलो छ, यसमा सबै इन्फर्मेसनहरू दिएको छ, हिडेन केही पनि छैन। तर हिडेन नभए पनि हामीले छुट्याउनु चाहिँ हुन्न। यता हेरौँ, यो रिटेन अर्निङको ब्यालेन्सलाई जहिले पनि चेक गर्नुपर्छ। यो क्वेसनमा त चेक गरिरहनु पर्दैन किनभने यसमा सबै इन्फर्मेसन दिएको छ, इन्कम स्टेटमेन्ट पनि कम्प्लिट दिएको छ। तर कहिलेकाहीँ कम्प्लिट नहुँदाखेरि हामीले ब्यालेन्स चाहिँ चेक गर्नुपर्ने हुन्छ। जस्तै कि यता हेरौँ है, 2019 मा रिटेन अर्निङ 3,65,000 थियो हो, 2020 मा 4,55,000 भयो। अब यसको डिफरेन्स निकालौँ त कतिले बढेछ रिटेन अर्निङ। 4,55,000 माइनस 3,65,000 90,000 ले बढेको छ हैन। अब सामान्य कुरा के हो भने 90,000 ले बढ्नुको मतलब के त हामीले कमाएको प्रफिटको कारणले रिटेन अर्निङ बढ्ने हो। प्रफिटलाई रिटेन गर्दाखेरि त्यो रिटेन अर्निङमा एडिसन हुने हो, हामीले एडिसन टु रिटेन अर्निङ भन्छौँ। अब तिमीले यहाँनिर इन्कम स्टेटमेन्टमा हेर्ने हो भने यहाँ के देख्छौ भने इन्कम स्टेटमेन्टमा कहिलेकाहीँ मैले अघि भने यो क्वेसनमा कम्प्लिट इन्फर्मेसन दिएको छ, कहिलेकाहीँ यो इन्फर्मेसन नदिन सक्छ, यो इन्फर्मेसन नदिन सक्छ। डिभिडेन्ड र रिटेन अर्निङ भनेर यो एडिसन टु रिटेन अर्निङ भनेर छ नि, त्यो इन्फर्मेसन नदिन सक्छ। त्यो इन्फर्मेसन दिएन भने हामीले यो डिभिडेन्ड पेमेन्ट चाहिँ यसरी क्यालकुलेट गर्ने। जस्तै कि रिटेन अर्निङको ओपनिङ ब्यालेन्स कति छ, 3,65,000 छ हो, रिटेन अर्निङको ओपनिङ ब्यालेन्स। अनि क्लोजिङ ब्यालेन्स चाहिँ 4,55,000 छ भनेको मतलब 90,000 ले रिटेन अर्निङ बढ्यो हो। रिटेन अर्निङ किन बढिरहेछ भन्दाखेरि यो इन्कम स्टेटमेन्टले क्लियरली दिएको छ कि हामीले कमाएको 1,40,000 प्रफिटमा कम्पनीले सेयर होल्डरलाई 50,000 डिभिडेन्ड पेमेन्ट गर्यो। डिभिडेन्ड पेमेन्ट गरेर कम्पनीले रिटेन अर्निङमा एडिसन कति गर्यो, थप्यो कति, 90,000 थप्यो हो। यो 90,000 ले रिटेन अर्निङ बढेको हो त्यहाँनिर, कुरो बुझ्यो नि। एडिसन टु रिटेन अर्निङको कारणले बढ्या हो 90,000। यसरी हामीले ब्यालेन्स चाहिँ सेटिस्फाई गर्नुपर्छ क्या, ब्यालेन्स चेक गर्नुपर्छ रिटेन अर्निङको चाहिँ। अब हामीले के देखाउने हो त भन्दाखेरि अब हामीले खालि यो कमन डिभिडेन्ड मात्र देखाउने, डिभिडेन्ड पेमेन्ट गरे क्यास आउटफ्लो भयो। त यसलाई हामीले यहाँनिर यो उसमा चाहिँ डिभिडेन्ड पेमेन्ट भनेर देखाउँछौँ। डिभिडेन्ड पेमेन्ट कति, 50,000, यो 50,000 ठिक छ नि। अब यो बाहेक यसमा अरू कुनै इन्फर्मेसन छैन डिभिडेन्ड बाहेक, डिभिडेन्ड र यो लङ टर्म डेट बाहेक। कमन स्टकको ब्यालेन्स चाहिँ यहाँ सेटिस्फाई भयो। यो 90,000 इन्कम स्टेटमेन्टमा एडिसन भएको देखिएछ रिटेन अर्निङमा, त्यही कारणले रिटेन अर्निङ बढेको हो। यो कुनै यसलाई हामीले यहाँ एडजस्ट गर्दैनौँ किनकि यो सेलको कारणले अरूको कारणले आएको क्यास फ्लोहरू जम्मै अपरेटिङ एक्टिभिटिजमा गइसक्यो। यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा भएको ट्रान्जेक्सन्सहरू एउटा आइटम कुनै एक ठाउँमा मात्र जान्छ जहिले पनि। त्यस कारणले अब हामीले यो डिभिडेन्ड पेमेन्ट मात्र देखाउँछौँ है। यो के हुने भयो भन्दाखेरि 50,000 हाम्रो 50,000 डिभिडेन्ड पेमेन्ट, इन्क्रिज इन लङ टर्म डेट 1 लाख गर्दाखेरि यो चाहिँ कति आउँछ, ₹50,000 क्यास इन्फ्लो देखिन्छ है फाइनेन्सिङ एक्टिभिटिज। यसैलाई हामीले क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भन्छ, ठिक छ नि, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यहाँनिर हामीले गर्नुपर्ने के हो भने यसलाई
हामीले गर्नुपर्ने के हो भनेपछि यो तीनटा क्यास फ्लोको समेसन गर्नु यहाँनिर 1,62,500 मा 1,17,500 घटाउने प्लस 50,000 प्लस गर्ने यो आउँछ तिम्रो 95,000 आउँछ रुपिस 95,000 यो 95,000 भनेको क्यास इनफ्लो क्यास आउटफ्लो भन्दा बढी छ त्यस कारणले यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्क्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स भनेर भन्नुपर्छ क्यास र क्यास इक्विभ्यालेन्टको आइटममा बढेको 95,000 अब यो 95,000 तिमीले ब्यालेन्स सिटबाट चेक गर्न सक्छौ जस्तै कि मैले ब्यालेन्स सिट खोलेँ ब्यालेन्स सिटमा एकचोटि हेर त क्यास चाहिँ 45,000 छ 2019 मा हो 2020 मा यो कति छ 1,40,000 छ कतिले बढेको छ इन्क्रिमेन्ट कति भएको छ 95 हो एक्ज्याक्टली 95,000 ले इन्क्रिमेन्ट भएको छ त्यही इन्क्रिमेन्ट हामीले यहाँनिर यसमा निकालेको यो क्यास फ्लो स्टेटमेन्टमा इन्क्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट यो ब्यालेन्स चाहिँ सेटिस्फाई गर्नुपर्छ त्यही भएर क्यास फ्लो स्टेटमेन्टको एउटा राम्रो पक्ष के छ भने फेरि सधैँभरि त्यसरी मात्र मिलेको भन्ने होइन मिलेको र नमिलेको पनि थाहा हुन्छ कि क्यास र क्यास इक्विभ्यालेन्टमा ब्यालेन्स सिटमा भएको चेन्जेस चाहिँ यहाँ एक्ज्याक्ट आउनुपर्छ अब हामीले के गर्छौँ भने यसमा एड गरिदिन्छौँ opening balance of cash and cash equivalents हाम्रो कति छ अरे 45,000 छ हैन 45,000 ब्यालेन्स सिटमा 45,000 यसलाई जोड्ने जोडेर आउनेलाई हामीले रुपिस 1,40,000 यो चाहिँ के भयो यसलाई हामीले क्लोजिङ ब्यालेन्स अफ क्याश closing balance of cash and cash equivalents भन्छौँ 1,40,000 यसरी हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ कम्प्लिट हुन्छ अब क्यास फ्लो स्टेटमेन्ट कम्प्लिट हुँदाखेरि हामीसँग दुईटा अप्सन भयो यो क्वेसनमा है यो जुन क्यास फ्रम अपरेटिङ एक्टिभिटी छ नि यति यो डाइरेक्ट मेथडबाट यसरी क्याल्कुलेसन गरे पनि भयो वा अस्ति हामीले गरेको तल छ तलपट्टि गरेका छौँ इन्डाइरेक्ट मेथडबाट यसरी क्याल्कुलेसन गरे पनि भयो जुन मेथडबाट गरे पनि हुन्छ यदि क्वेसनमा मेथड सोधेर तोकेर सोधेन भने र यो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको सेम हुन्छ चाहे त्यो डाइरेक्ट मेथडबाट गरौँ चाहे त्यो इन्डाइरेक्ट मेथडबाट गरौँ यो दुईटा चाहिँ सेम हुन्छ खालि यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मात्र हाम्रो डाइरेक्टबाट गरे पनि भयो इन्डाइरेक्टबाट गरे पनि भयो है अब मैले फेरि एकचोटि रिपिट गर्छु यहाँनिर यदि क्वेसनमा मेथड तोकेको छ भने हामीले तोकेकै मेथडबाट गर्नुपर्ने हुन्छ डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भनेर होइन अपरेटिङ एक्टिभिटिजको तर मेथड तोकेको छैन भने हामीले जुन मेथडबाट गर्न सकिन्छ त्यही मेथडबाट गर्ने र गर्न सकिने भनेको के हो भने डाइरेक्ट र इन्डाइरेक्ट मेथड कम्प्लिट इन्फर्मेसन दियो भने जस्तै यो 1 नम्बरको क्वेसनमा कन्टिन्यू क्वेसन नम्बर 1 मा जस्तै यदि कम्प्लिट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दियो भने हामीले डाइरेक्टबाट गरे पनि भयो इन्डाइरेक्टबाट गरे पनि हैन तर यदि कम्प्लिट इन्कम स्टेटमेन्टको इन्फर्मेसन दिएन भने त्यस्तो क्वेसन एउटा हेरौँ न जस्तै कि क्वेसन 2 नै गरौँ न अहिले सजिलोबाट गाह्रोतिर जाउँ अहिले सर इन्डाइरेक्ट मेथडको स्क्रिन देखाउनु न एकचोटि ल दिएछ नेट इन्कममा डिप्रिसिएसन हामीले एड गर्यौँ अनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको आइटममा भएको चेन्जेसहरूलाई एडजस्टमेन्ट गरेर यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो भयो सर होइन ओके म यो प्रब्लम 2 नै सल्भ गर्छु अहिले है सजिलोबाट गाह्रोतिर जान ठिक हुन्छ प्रब्लम 2 सल्युसन ओके मैले यसलाई यहाँनिर कपी गरेँ यो
स्टेटमेन्ट घरिघरि किन बनाउनु एकचोटि सबैले क्वेसन नम्बर 2 हेरौँ क्वेसन नम्बर 2 मैले स्क्रिनमा देखाउँछु एकचोटि Dang Textile Company Limited had the following financial statements as on December 31st, 2019 and 2020. अब December 31st, 2019 र 20 को हामीलाई फाइनेन्शियल स्टेटमेन्ट दिएको छ क्लियरली हामीले यहाँ देख्न सक्छौँ कम्पनीको एसेट्स 19 र 20 को यहाँ दिएको छ विभिन्न कम्पोनेन्टहरू छ एसेटको अनि लायबिलिटिजको 19 र 20 को विभिन्न कम्पोनेन्टहरू यहाँ दिएको छ है यो कम्पोनेन्टहरू ब्यालेन्स सिट मात्र दिएको छ इन्कम स्टेटमेन्ट दिएको छैन यो क्वेसनमा है इन्कम स्टेटमेन्ट दिएको छैन तिमीले सिम्पली हेर र इन्कम स्टेटमेन्टको सट्टामा हामीलाई केही नोट दिएको छ यहाँनिर एडिसनल इन्फर्मेसनहरू नोट द्याट फर 2020 depreciation was 1,89,000 interest paid was rupees 21,000 taxes paid amounted to rupees 1,40,000 and no dividends were paid. यस्तो incomplete information दियो के additional information अब prepare the cash flow statement हामीले cash flow statement बनाउने हो अनि briefly summarize the findings in part A. Part A को finding लाई हामीले summarize गर्ने हो अब यो summarize गर्ने theoretical aspect हरू भनेको normally हामीले cash flow statement को analysis गर्ने हो अघि त हामीले एक नम्बरमा prepare मात्रै गर्यौं यहाँनिर हामीले cash flow statement को analysis पनि गर्छौं है अब त्यो गर्दाखेरि फर्स्ट अफ अल अब एकचोटी सबैले क्वेसन हेरौँ है त अब हामीलाई गर्नुपर्ने हामीले चाहिँ इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि मैले यही कुरालाई यसलाई डिलिट गर्दै है त इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि हामीले क्याश फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्दा वी बिगिन विथ नेट इन्कम नेट इन्कमबाट हामीले स्टार्ट गर्छौँ अब प्रब्लम 2 मा हेर त नेट इन्कम कहाँ छ सबैले हेरौँ है प्रब्लम 2 मा नेट इन्कम कहाँनिर छ पहिलो कुरा के ध्यान दिनुपर्छ भने इन्कम स्टेटमेन्ट दिएको छैन त्यसकारणले नेट इन्कम छैन यहाँ त्यसैले नेट इन्कम हामीले कसरी पत्ता लगाउने increase in return earning राइट एन्सर रिटेन अर्निङ को हैन सर हो रिटेन अर्निङमा बढेको जुन छ नि त्यो चाहिँ नेट इन्कमको कारणले किनकि क्वेशनले के भनेछ भन्दाखेरि नो डिभिडेन्ड्स वेयर पेड भनेछ डिभिडेन्ड जिरो छ भनेपछि हामीले यो वर्ष जति कमायो त्यो सबै रिटेन अर्निङको रूपमा राख्यौं यदि यहाँनिर क्वेशन डिभिडेन्ड पेड वेयर रुपीज मानौ 15,000 वा 10,000 दिएको भए त्यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हैन त्यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ नेट इन्कम निकाल्दा जस्तै एक्जाम्पलको लागि भनौँ न रिटेन अर्निङ हेर त यो कतिले बढेको छ यो सुल्टै छ हैन 19 र 20 13,64,000 छ 11,92,000 8 अच्छा 13,64,000 172 माइनस 11,92,000 1,72,000 ले रिटेन अर्निङ बढेको छ है र डिभिडेन्ड पेमेन्ट गरेको छैन डिभिडेन्ड पेमेन्ट गरेको जिरो छ यसमा यदि मानौ यसमा डिभिडेन्ड पेमेन्ट कम्पनी पेड अ डिभिडेन्ड अफ रुपीज मानौ 10,000 ड्युरिङ द इयर भनेको भए के हुन्थ्यो यदि 10,000 डिभिडेन्ड पेमेन्ट गरेको भए के हुन्थ्यो होला नेट इन्कम 1,72,000 हुन्थ्यो 10,000 के भन्नु डिभिडेन्ड पेड यदि डिभिडेन्ड पेड 10,000 भएको भए के हुन्थ्यो अनि 162 हुन्थ्यो त्यसो भए 172 हुन्थ्यो कि 82 हुन्थ्यो सुनिल जी 62 हुन्थ्यो कि 82 इन्डाइरेक्ट मेथड 62 हुन्थ्यो कि 82 हुन्थ्यो मेरो प्रश्नको जवाफ देऊ पहिला 1,62,000 हुन्थ्यो कि 1,82,000 नेट इन्कम 172 भयो के डिभिडेन्ड पेड भनेको त घटाउन पर्छ घटाउनु पर्यो तिमीलाई उल्टो नसोच न डिभिडेन्ड पेमेन्ट पछि रिटेन अर्निङ बढेको हो नेट इन्कम कति हो नेट इन्कम भनेको त बढेको रिटेन अर्निङ प्लस डिभिडेन्ड होइन
1,82,000 हुन्थ्यो त्यस्तो बेलामा। कन्फ्युज हुने होइन, यो ख्याल गरेर यस्तो कुराहरूमा एकदम रट्टा मार्नुभन्दा पनि पढ्न चाहिँ ध्यान सर दिनु नेट पर्यो। इन्कम तल आइसकेपछि माथि त एडजस्ट भएपछि प्लस त गर्न पर्यो, टोटल निकाल्न अलिक कन्फ्युजन भयो। ल यसलाई मैले यहाँ फिगर पनि लेखिदिन्छु। तिम्रो रिटेन अर्निङ चाहिँ पहिला 13 लाख है, 13,64,000 थियो। अहिले 2020 को 2019 मा यो 11,92,000 छ। भनेपछि यसको डिफरेन्स नै तिम्रो के भयो, यो रिटेन अर्निङ 1,72,000 नेट इन्कम भयो है। अब नेट इन्कम पछि यसमा हामीले कम्प्लिट इन्कम स्टेटमेन्टको इन्फर्मेसन छैन। अब तिमीले एकचोटि उसमा जाऊ, तिमी केमा जाऊ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा नेट इन्कममा हामीले जहिले पनि यो एड गर्नुपर्छ, नन क्यास एक्सपेन्सेसहरू एड गर्नुपर्छ, नन क्यास एन्ड नन अपरेटिङ एक्सपेन्सेस, जसमध्येमा एउटा डिप्रिसिएसन त्यहाँनिर छ। डिप्रिसिएसन कति छ? 1,89,000। यसलाई एड गर्ने, ठिक छ नि। यो एड गर्दाखेरि कति आउँछ? 172 प्लस 9,89,000 3,61,000 आउने, ठिक छ। 61,000। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि एडजस्टमेन्ट गर्नुपर्छ। के भन्दाखेरि चेन्जेस इन करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिजलाई एक्सेप्ट क्यास बाहेकको तिमीले फेरि झुक्किने होइन है। जस्तै यो एडिसनल इन्फर्मेसनमा तिमीलाई इन्ट्रेस्ट पेड 21,000 दिएको छ नि होइन? मैले त्यो देखाएँ, क्वेसन सबैसित छ कि छैन फेरि। अब भोलि आउँदाखेरि क्वेसन चाहिँ हुनु पऱ्यो है सबैको हातमा, छ कि छैन मैले त देख्दिनँ। इन्ट्रेस्ट पेड 21,000 छ, ट्याक्स पेड चाहिँ 1,14,000 छ होइन? यो दिएको छ नि हामीलाई होइन? यो आइटमलाई हामीले केही पनि गर्दैनौँ, किनभने यो आइटमहरू क्यास फ्लो हो। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि क्यास जान्छ, ट्याक्स पेमेन्ट गर्दाखेरि पनि क्यास जान्छ। जुन नेट इन्कम क्यालकुलेसन गर्दा अलरेडी घटाइसकिएको हुन्छ होइन र। नेट इन्कम जुन 1,72,000 आउँछ नि, त्यो 1,72,000 नेट इन्कम आएको भनेको त्यसमा इन्ट्रेस्ट पनि घटेको छ, ट्याक्स पनि घटेको छ। त्यही भएर नेट इन्कमलाई लेखिसकेपछि हामीले यिनीहरूलाई लेख्नु पर्दैन, तर डिप्रिसिएसनलाई जोड्नुपर्छ फेरि, किनकि नेट इन्कम क्यालकुलेसन गर्दा तिम्रो डिप्रिसिएसन घटाएको हुन्छ, तर डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन, त्यो के हो? नन क्यास एक्सपेन्सेस हो होइन? त्यस कारणले हामीले यसलाई जोडेको डिप्रिसिएसनलाई, त्यसरी ख्याल गर्नु। अब यहाँनिर यो आयो 3,61,000। अब यसबाहेक एडिसनल इन्फर्मेसनमा केही पनि छैन। अब हामीले ब्यालेन्स सिटबाट एडजस्टमेन्ट गर्ने। ब्यालेन्स सिटबाट changes in current assets and current liabilities, यो एक्सेप्ट क्यास है, क्यास ब्याक। किन क्यास ब्याक भन्छ भन्दाखेरि क्यासको त हामीले चेन्जेस चाहिँ लास्टमा निकाल्छौँ नि त क्यास फ्लो स्टेटमेन्टमा। अब त्यो एडजस्टमेन्ट गर्नुको लागि अब क्यास इक्विभ्यालेन्ट त लास्ट हो। पहिलो आइटम तिमीले त्यहाँनिर हेर एकचोटि सबैले, मैले ब्यालेन्स सिट निकालेँ। यो सीता अधिकारी के भइरहेछ, घरिघरि डिस्कनेक्ट भएको छ ब्यालेन्स सिट चाहिँ के त। ल अब पहिला हामी करेन्ट एसेट्सबाट स्टार्ट गरौँ। यो क्यास एन्ड क्यास इक्विभ्यालेन्टलाई हामीले केही पनि गर्दैनौँ, यो लास्टमा क्यास फ्लो स्टेटमेन्ट चेन्जेस आउँछ। एकाउन्ट रिसिभेबल हेरौँ, 3,46,000 र 5,28,000 भनेको बढेको छ। 1,82,000 बढेको छ। इन्क्रिज इन एकाउन्ट्स रिसिभेबल बढ्यो कति? 1,82,000। 1,82,000 यो क्यास आउटफ्लो भयो, यसलाई ब्र्याकेटमा लेख्ने, ठिक छ। इन्क्रिज इन एकाउन्ट्स रिसिभेबल। ओके लेट्स गो टु द नेक्स्ट। अर्को हेरौँ, एकाउन्ट रिसिभेबल पछि इन्भेन्ट्रिज पनि बढेको छ, 6,83,000 भएको छ। 6,83,000 माइनस 4,32,000, 2,51,000 यो बढेको छ है। अब यसलाई पनि हामीले यहाँनिर इन्क्रिज इन
इन्भेन्ट्रिज। अब कति रे 2,51,000 यो बढेको पर्चेज गरेर बढेको त्यस कारणले यसलाई क्यास आउटफ्लो लेख्ने माइनस गर्नु पर्यो आउट भयो इन्क्रिज इन इन्भेन्ट्री है। अब नेक्स्ट आइटम हेरौँ ब्यालेन्स सिटमा। अब करेन्ट एसेट्स कति नै हो। अब करेन्ट लायबिलिटिजमा हेरौँ। करेन्ट लायबिलिटिजमा एकाउन्ट्स पेबल इन्क्रिज भएको छ 627 माइनस 413 गर्दाखेरि 2,14,000 ले इन्क्रिज भएको छ। फेरि यसलाई हामीले यहाँ लेखौँ इन्क्रिज इन एकाउन्ट्स पेबल कति 2,14,000। एकाउन्ट्स पेबल बढेको भनेको इन्फ्लो हुन्छ, त्यही भएर यसलाई ब्राकेट बाहिर लेख्ने इन्फ्लो हुन्छ हैन। अनि त्यस्तै गरी अर्को आइटम हेरौँ। त ब्यालेन्स सिटमा अर्को आइटम छ एकाउन्ट्स पेबल एक्रुड एक्सपेन्सेस भनेर छ। एक्रुड एक्सपेन्सेस भनेर दिएको छ है। अब यहाँनिर हेर है, एउटा कुरा के ध्यान दिनुपर्छ भने मैले दुईटा अप्सन दिन्छु, तर दुईटा अप्सनमा कुन चाहिँ बेटर हो भन्ने कुरा सबैले ध्यान दिनुपर्छ। पहिला त यो एक्रुड एक्सपेन्सेसलाई लेखौँ। एक्रुड एक्सपेन्सेस भनेको तिर्नुपर्ने खर्च, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यसलाई सर्टकटमा एक्रुअल्स पनि भन्छ, एक्रुअल्स मात्र भनेर पनि दिन्छ। तिर्नुपर्ने खर्च बढेको छ, जस्तै कि 3,14,000 माइनस 2,26,000 कतिले बढ्यो 88,000 ले बढ्यो। पहिला यसलाई लेखिहालौँ, एडजस्ट गरिहालौँ। इन्क्रिज इन एक्रुड एक्सपेन्सेस 88,000 यो पनि इन्फ्लो भयो है, भयो नि होइन। अब यहाँनिर हेर, यसमा मैले दुईटा अप्सन दिन्छु है। बुकमा दिएको एन्सरतिर नजानु, तिमीहरूले सल्भ गर्दाखेरि त्यो एन्सर भनेको सजेस्टेड एन्सर मात्रै हुन्छ। यसको धेरै आइटमहरूको अल्टरनेटिभ ट्रिटमेन्ट हुनसक्छ। जस्तै यो ब्याङ्क बोरिङ भन्ने छ नि, ब्याङ्क बोरिङ भनेर यो करेन्ट लायबिलिटिजमा दियो, ठिक छ, करेन्ट लायबिलिटिजमा दियो। अनि अर्को टर्मिनोलोजी पनि तिमीले ख्याल गर, नोट्स पेबल भनेर पनि दिन्छ। नोट्स पेबल भनेको पनि सर्ट टर्म ब्याङ्क बोरिङ हो हाम्रो कन्टेक्स्टमा होइन। सर्ट टर्मको लागि यदि हामीले ब्याङ्कबाट कुनै लोन लिन्छ भने त्यसलाई नोट्स पेबल भनिन्छ। खास गरी युनाइटेड स्टेट्समा चाहिँ करेन्ट लायबिलिटिजको तीनटा आइटम एकदम पपुलर छ कि, एकाउन्ट्स पेबल, एक्रुअल्स एन्ड नोट्स पेबल। यो तीनटा क्लासिफिकेसन गरेर राखेको हुन्छ। तिमीले जति पनि अमेरिकन राइटरहरूको बेस्ट बुकहरू हेर, त्यसमा चाहिँ करेन्ट लायबिलिटिजको तीनटा आइटम हुन्छ। एक्रुअल्स भनेपछि सबै त्यसमा पर्यो, तिर्नुपर्ने खर्चहरू जति जम्मै, जस्तै कि स्यालेरी पेएबल होइन, इन्ट्रेस्ट पेएबल, अनि त्यसपछि ट्याक्स पेएबल, त्यो सबै एक्रुअलमा पर्यो। एक्रुअल भनेको तिर्नुपर्ने। अब मैले यो ब्याङ्क बोरिङको बारेमा कुरा गर्न लागेको थिएँ। ब्याङ्क बोरिङ करेन्ट लायबिलिटिज हो होइन, तर ब्याङ्क बोरिङलाई हामीले दुईटा ट्रिटमेन्ट गर्न सक्छौँ। ब्याङ्क बोरिङ मात्रै होइन, नोट्स पेबल, ब्याङ्क बोरिङ। यसलाई अपरेटिङ एक्टिभिटिजमा देखाए पनि हुन्छ यसलाई होइन, र यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा देखाए पनि हुन्छ। जेमा देखाए पनि केही फरक हुँदैन, मिस्टेक हुँदैन। तर मैले के सजेस्ट गर्छु स्टुडेन्टलाई भनेपछि, मैले सजेस्ट गर्दाखेरि यो ब्याङ्क बोरिङ, नोट्स पेबल जस्तो आइटमहरूलाई फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँदा राम्रो हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड प्र्याक्टिस हो। त्यसको पछाडिको लजिक छ कि करेन्ट लायबिलिटिज हुँदाहुँदै पनि करेन्ट लायबिलिटिजको दुईटा क्याटेगोरी हुन्छ। एउटा क्याटेगोरी भनेको स्पोन्टेनियस लायबिलिटिज भन्छ होइन, एउटा करेन्ट लायबिलिटिज चाहिँ स्पोन्टेनियस हुन्छ। अर्को करेन्ट लायबिलिटिज भनेको नन स्पोन्टेनियस हुन्छ। नन स्पोन्टेनियस भनेको त्यसलाई हामीले निगोसिएटेड भन्छौँ, निगोसिएटेड बोरिङ भन्छ। स्पोन्टेनियस फाइनेन्सिङ एन्ड निगोसिएटेड फाइनेन्सिङ करेन्ट लायबिलिटिजको दुईटा कम्पोनेन्ट हुन्छ। जस्तै यो एकाउन्ट्स पेबल भनेको स्पोन्टेनियस हो। यसको लागि कुनै मतलब ब्याङ्कबाट लोन लिँदाखेरि हामीले जुन निगोसिएसन गर्नुपर्छ नि, ब्याङ्कबाट लोन लिँदाखेरि यो एकाउन्ट्स पेबलको लागि त्यस्तो निगोसिएसन गर्नु पर्दैन। हाम्रो सेल्स बढ्ने भयो भने हामीले पर्चेस बढाउँछौँ, पर्चेस बढ्दाखेरि अटोमेटिकली क्रेडिट पर्चेस पनि बढ्छ, क्रेडिट पर्चेस बढेपछि अटोमेटिकली स्पोन्टेनियसली एकाउन्ट्स पेबल क्रिएट हुन्छ होइन। अनि त्यस्तै गरी गएर हाम्रो विभिन्न प्रकारको खर्चहरू बढ्दाखेरि अटोमेटिकली एक्रुअल्स पनि इन्क्रिज हुन्छ। त्यही भएर यो एकाउन्ट्स पेबल, एक्रुअल्सलाई हामीले स्पोन्टेनियस लायबिलिटिज भन्छौँ। यो स्पोन्टेनियस लायबिलिटिज
चाहिँ जहिले पनि के हुन्छ भने नन इन्ट्रेस्ट बियरिङ हुन्छ। नन इन्ट्रेस्ट बियरिङ ख्याल गर्नु है सबैले। यसमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्दैनौँ। हामीले कसैसित उधारोमा किनेर ल्यायौँ अनि 15 दिनपछि त्यसलाई उधारोको भुक्तानी गरौँ न, 15 दिनको क्रेडिट ल्यायो त हामीले जति पेमेन्ट गर्नुपर्ने हो त्यसमा खालि पर्चेज भ्यालु मात्र पेमेन्ट गर्छौँ होइन, त्यसमा ब्याज जोडेर पेमेन्ट त गर्दैनौँ उधारो खरिदको। तर ब्याङ्क बोरिङको के हुन्छ, ब्याङ्क बोरिङ नोट्स पेएबलहरूको के हुन्छ भने यसको केसमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यही भएर यो यस्तोलाई हामीले निगोसिएटेड फाइनेन्सिङ भन्छौँ। यो इन्ट्रेस्ट बियरिङ डेट हो होइन, ब्याज तिर्नुपर्ने उधारो हो, ठिक छ नि। एकाउन्ट्स पेएबल भनेको पनि उधारो हो, ब्याज नतिर्नुपर्ने उधारो। ब्याङ्क बोरिङ भनेको पनि उधारो हो, बोरिङको मतलब उधारो वा सापटी भन्ने हुन्छ होइन। तर यो के हो त, ब्याज तिर्नुपर्ने हो। नोट्स पेएबलमा ब्याङ्क बोरिङमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यसो भएको हुनाले बिकज अफ द्याट रिजन आई सजेस्ट द्याट यु सो ब्याङ्क बोरिङ इन्टु फाइनेन्सिङ एक्टिभिटिज। त्यही भएर मैले यहाँ चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिजमा म देखाउँछु यसलाई, अपरेटिङ एक्टिभिटिजमा म इन्क्लुड गर्दैन। भनेपछि इन्ट्रेस्ट पेमेन्ट गर्ने भनेपछि हामीले उता फाइनेन्सिङतिर राख्दिनु भन्न खोज्नु। मैले के भने अब तिमीले के बुझ्यौ, अब तिमीले भन त, तिमीले मैले भनेको कुरा सुन्यौ, अब तिमीले सप्रसङ्ग व्याख्या गर त, अनि त्यसपछि मैले भनेको सही बुझ्यो कि बुझेनौ भन्ने अनि साथीहरूलाई पनि हुन्छ नि तिमीले भनेको सुनेको। मैले त सर एग्रिगेटमा त्यही बुझेँ कि ब्याङ्कसँग सम्बन्धित र ब्याङ्क एक्टिभिटीमा अब इन्ट्रेस्टहरू पेमेन्ट गर्न पर्ने फाइनेन्सियल एक्टिभिटी राख्ने होइन, अनि त्यसपछि डाइरेक्ट अनि त्यसपछि पेएबल एक्सपेन्सेसहरू अब पर्सनहरूसँग रिलेटेड अथवा डाइरेक्ट एक्टिभिटीमा रिलेटेड भयो भने अपरेटिङमा राख्ने बुझेको म। मैले त्यति मात्र भनेको। मैले त्यति मात्र भने हो, होइन त्योभन्दा अझै थप कुरा पनि त मैले भनेको थिएँ नि होइन। कसले भन्छ यार मैले भनेको कुरा ठ्याक्कै विश्वमणि सापकोटा ल भनौँ त, कोही भनिदिनु त यसो, मैले त्यति बुझेँ कि विश्वमणि सापकोटा। सर मैले पनि त्यही उसले जस्तै बुझेको बुझ्न चाहिँ सुनिले त्यो बुझेको चाहिँ त्यो बुझेको आंशिक भयो, त्यो बुझेको ठिक छ तर आंशिक भयो। मैले अर्को पनि के भनेको थिएँ भन्दाखेरि यो ब्याङ्क बोरिङलाई पनि अपरेटिङ एक्टिभिटीमा राख्न सकिन्छ, करेन्ट लायबिलिटिजको कम्पोनेन्ट भएको कारणले होइन, राख्न सकिन्छ, राखेर गल्ती हुँदैन। एज एन इक्जामिनर मैले तिमीले सल्भ गरेको पेपर मैले चेक गरेर तिमीले ब्याङ्क बोरिङलाई अपरेटिङ एक्टिभिटिजमा राखेछौ भने मैले त्यसलाई गलत भन्दिनँ, त्यसलाई मैले राइट दिन्छु, 100% मार्क्स दिन्छु। तर मैले स्ट्यान्डर्ड प्र्याक्टिसको कुरा गरेको के भन्दाखेरि स्ट्यान्डर्ड प्र्याक्टिसमा के हुन्छ भने करेन्ट लायबिलिटिजको दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ इन्ट्रेस्ट बेयरिङ र अर्को नन इन्ट्रेस्ट बेयरिङ, ठिक छ नि। यो अस्ति हामीले फाइनेन्सियल रेसियोहरू पढ्दा पनि मैले कुरा गरेको थिएँ। इन्ट्रेस्ट बेयरिङ भन्ने बित्तिकै त्यसमा हामीले ब्याज तिर्नुपर्छ भनेपछि त्यस्तोलाई फाइनेन्सिङमा राख्नुपर्छ, लजिकल हुन्छ क्या, राखेको राम्रो हुन्छ होइन। अब अहिले नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले पनि त्यही कुरा गाइडेड गरेको छ, ब्याङ्क बोरिङमा ब्याज तिर्नुपर्छ, त्यही भएर त्यसलाई फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने होइन, ब्याज नतिर्न पर्नेलाई हामीले अपरेटिङ एक्टिभिटिजमा राख्ने। तर यसको अर्थ यो होइन कि ठिकै बुझेर त्यसो भए। तर यसको अर्थ फेरि यो कुरा तिमीले ध्यान दिएनौ नि त, यसको अर्थ यो होइन कि ब्याङ्क बोरिङलाई फाइनेन्सिङमै राख्ने, अपरेटिङमा राख्यो भने गल्ती हुन्छ भन्ने चाहिँ होइन है मैले त्यो भनेको। त्यस कारणले त्यसलाई त्यो पनि दिमागमा चाहिँ राखिरहनु भने हुन्छ सर। तिमी दुईवटा साथी गर्दाखेरि एउटाले ब्याङ्क बोरिङलाई अपरेटिङमा राख्यो, अर्कोले फाइनेन्सिङमा राख्यो भने तिम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज फरक फरक आउँछ दुईवटाको होइन, तर त्यसको अर्थ गल्ती भएको होइन, त्यो चाहिँ होइन है। लास्टमा एग्रिगेट त एउटै आउँछ होइन सर, लास्टमा चेन्जेस इन क्यास चाहिँ एउटै आउँछ। तिमीले खालि के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हामीले कुनै एउटा प्र्याक्टिसलाई एडप्ट गरौँ र सकेसम्म प्र्याक्टिसलाई एडप्ट गर्दाखेरि स्ट्यान्डर्ड प्र्याक्टिसलाई एडप्ट गर्दा राम्रो हुन्छ, जुन चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले पनि गाइडेड गरेको छ। ओके, अब हाम्रो कन्क्लुजन के भयो भने ब्याङ्क बोरिङलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमा राख्छौँ भनेपछि अब अपरेटिङ एक्टिभिटिजमा जाने यति मात्र आइटम भयो। ल यसलाई अब एडजस्ट गरौँ त, यहाँ यो आउटर कलममा लेखौँ 1,82,000 नेगेटिभ प्लस 2,51,000 नेगेटिभ अनि 2,14,000 पोजिटिभ भयो अनि 182। ल यो कति आउँछ भन्दाखेरि नेगेटिभ आउँछ तिम्रो, नेगेटिभ
1,31,000 है। अब माथिकोबाट यो घटाइदिउँ 1,31,000 3,61,000 बाट घटाउँदाखेरि कति आउने भयो रुपिस 2,60,000 आउने भयो हैन 2,30,000 छ 2,30,000 यो नै हाम्रो के भयो त क्याश फ्लो फ्रम operating activities ल cash flow from operating activities छ नि ओके अब हामी नम्बर 2 मा cash from investing activities निकाल्छौँ ल cash from investing activities हेरौँ सबैले ब्यालेन्स सिटमा हेरौँ इन्भेस्टिङ एक्टिभिटिज भनेपछि ब्यालेन्स सिटमा हेर्नुपर्छ अब ब्यालेन्स सिटमा तिम्रो करेन्ट एसेट्सको 3टा आइटम छ अनि नेट फिक्स एसेट्स भनेर दिएको छ है नेट फिक्स एसेट्स सबैले ध्यान दिने यो नेट फिक्स एसेट्स चाहिँ 11,13,000 बाट बढेर 13,98,000 भएको छ हो कतिले बढ्यो 13,98,000 माइनस 11,14,000 कति 2,85,000 ले बढ्यो है 2,85,000 ले बढ्यो अब यो नेट फिक्स एसेट्स भनेपछि यसमा डिप्रिसिएसन कटेको छ अनि डिप्रिसिएसन कति कटेछ भन्दाखेरि तिमीले यो तल हेर्न सक्छौ यहाँ डिप्रिसिएसन चाहिँ 1,89,000 कटेको रहेछ भनेपछि डिप्रिसिएसन कटिसकेपछिको इन्क्रिमेन्ट हो अनि हामीले अब यहाँ पर्चेज निकाल्दाखेरि के गर्छौँ पर्चेज अफ फिक्स एसेट्स निकाल्दा ग्रस भ्यालु निकाल्नु पर्यो हैन पर्चेज अफ फिक्स एसेट्स निकाल्दा ग्रस भ्यालु निकाल्नु पर्यो त्यो ग्रस भ्यालु भनेको फिक्स एसेट्स नेट फिक्स एसेट्समा भएको चेन्ज कति आएको थियो 2,85,000 प्लस डिप्रिसिएसन रुपिस 1,89,000 त्यही हो नि हैन 1,89,000 ओके ल यसलाई जोड्दिउँ अब यसलाई जोड्दाखेरि तिम्रो 285 प्लस 189,000 यो चाहिँ आउँछ हाम्रो 4,74,000 है अब त्यस्तै गरी ब्यालेन्स सिटमा फेरि हेरौँ ब्यालेन्स सिटमा अर्को आइटम हामीले के पाउँछ भने यो इन्भेस्टमेन्ट भनेर छ यहाँ हेर इन्भेस्टमेन्ट भनेको यो लङ टर्म इन्भेस्टमेन्ट हो है 87,000 बाट घटेर 0 भएको छ इन्भेस्टमेन्ट किन घट्छ हामीले गरेको इन्भेस्टमेन्टलाई सेल गरेर घट्छ हैन र 2019 मा 87,000 इन्भेस्टमेन्ट गरेको थियो 2020 मा त्यो इन्भेस्टमेन्ट घटेको छैन भनेको मतलब त्यो इन्भेस्टमेन्टलाई हामीले के गर्यौँ लिक्विडेट गर्यौँ हैन लिक्विडेट भनेको सेल गर्यौँ त त्यसलाई हामीले यहाँनिर सेल अफ इन्भेस्टमेन्ट भनेर लेख्छौँ सेल अफ इन्भेस्टमेन्ट 87,000 ल अब यो घटाइदिउँ त यो घटाएर आउने चाहिँ हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यो कति आउँछ नेट एमाउन्ट निकालौँ 4,74,000 माइनस 87,000 3,87,000 आउँछ 87 ल यसलाई हामीले यो गर्यौँ है अब नम्बर 3 मा क्याश फ्रम फाइनान्सिङ एक्टिभिटिज अब फाइनान्सिङ एक्टिभिटिजको क्यास फ्लो निकाल्नको लागि फेरि हामीले ब्यालेन्स सिटमा हेर्नुपर्ने हुन्छ
ब्यालेन्स सिटमा एकचोटि सबैले हेरौँ। यो मैले अघि भने यो ब्याङ्क बोरोइङलाई हामीले के लेख्ने त फाइनेन्सिङमा लेख्ने 1 लाखबाट बढेर 2,35,000 भएको छ भनेको 1,35,000 ले इन्क्रिमेन्ट भयो। त इन्क्रिज इन ब्याङ्क बोरोइङ कति 1,35,000 हैन 1,35,000 ले बढ्यो। अनि त्यसपछि यो इन्फ्लो भयो। त्यसपछि अर्को आइटम हेरौँ करेन्ट लायबिलिटिज कमन स्टकमा कुनै चेन्ज भएको छैन हैन कमन स्टकमा कुनै चेन्ज भएको छैन। अनि त्यसपछि अघि हामीले क्वेसनले भनेको रिटेन अर्निङमा जुन चेन्जेस भएको छ त्यो चेन्जेस के को कारणले भएको नेट इन्कमको कारणले भएको हैन किनकि डिभिडेन्ड पेमेन्ट गरेको छैन। यदि डिभिडेन्ड पेमेन्ट गरेको भए क्वेसन नम्बर 1 मा जस्तो त्यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेमेन्ट भनेर लेख्थ्यौँ। तर यो रिटेन अर्निङमा इन्क्रिमेन्ट भएको कारण नेट इन्कमले भएको जुन नेट इन्कम छ अपरेटिङ एक्टिभिटिजमा गइसक्यो त्यस कारणले यसलाई केही नगर्ने। अब यसपछि बच्यो के यसपछि बच्यो केही पनि बचेन। अब जोड्न घटाउन मात्रै बच्यो। त यसलाई हामीले क्यास फ्रम फाइनली क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर यो चाहिँ 1,35,000 इन्फ्लो देखाउने हैन। अब यो इन्फ्लो देखाइसकेपछि फाइनली हामीले के गर्छौँ त फाइनली हामीले तीनटाको क्यास फ्लोलाई एडजस्ट गर्छौँ है तीनटाको क्यास फ्लोलाई एडजस्ट गरौँ। ल यसलाई एडजस्ट गराउन कति आउँछ 65 भनेपछि 85 87 2,30,000 पोजिटिभ भयो यो 230 135 अनि त्यसपछि त्यो भनेपछि 2,30,000 माइनस 1,35,000 22,000 माइनसमा जान्छ। माइनस 22,000 कति रे 22,000 लस हुने भयो नि 22,000 माइनस माइनसमा आउँछ हैन। ल यसलाई हामीले माइनसलाई ₹22,000 भनेर लेखौँ ब्र्याकेटमा। अब यो माइनस भनेको डिक्रिज इन रिटेन अर्निङ रिटेन अर्निङ यार क्यास एन्ड क्यास जे पाए त्यही नबोल न यार डिक्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट क्यास र क्यास इक्विभ्यालेन्टमा घटेको। तिमीले अब ब्यालेन्स सिटमा हेर त सबैले ब्यालेन्स सिटमा हेर्ने हो भने के देख्छौ भन्दाखेरि ब्यालेन्स सिटमा क्यास एन्ड इक्विभ्यालेन्ट्स भनेर दिएको छ। फर्स्ट आइटम क्यास एन्ड इक्विभ्यालेन्ट्स यो 53,000 छ लास्ट इयर करेन्ट इयर चाहिँ 31,000 छ। कतिले घटेछ 22,000 हैन त्यही 22,000 हामीले यहाँ निकालेको। अब के गर्ने भन्दाखेरि यसमा यो ओपनिङ ब्यालेन्स 53,000 जोडिदिने अनि यो 31,000 आउँछ यहाँनिर ब्यालेन्स गरेर देखाउनुपर्छ। यसमा एड गरौँ एड ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स 53,000 यसलाई एड गर्ने यो आउने भयो क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स कति आउने भयो त यो 31,000। यसरी हामीले क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छौँ। अब यहाँ लेख्दाखेरि अब अलिक फर्मली लेख्नुपर्छ है। यसलाई कस्तो लेख्नुपर्छ भने यो कम्पनीको नाम दिएछ भने कम्पनीको नाम पनि लेख्नुपर्छ दाङ टेक्सटाइल कम्पनी लिमिटेड statement of cash flow for the year 2020
यसरी कम्प्लिट लेख्ने। ठिक छ नि होइन? यो अब यो सबैले एकचोटि प्र्याक्टिस गरौँ, अनि प्र्याक्टिस गरेपछि केही बाँकी रह्यो भने अर्को क्लासमा हामी फर्दर हिसाबहरू गर्दै जान्छौँ। अब अहिले चाहिँ तिमीहरूले प्र्याक्टिस गर, हुन्छ? यसलाई सार्नु पर्नेछ भने साह्रो। यस्तो सानो टाइपको क्वेसन आयो भने तिम्रो म्याक्सिमम चाहिँ अब यस्तो सानो टाइपको क्वेसन आयो भने 5 नम्बरको पनि आउन सक्छ। योभन्दा अलिकति सानो वा केही आइटमहरू बढाएर 15 नम्बरको आउन सक्छ। 30 नम्बरको आउनको लागि यसमा धेरै इन्फर्मेसन हुन्छ। अब यहाँनिर अहिले यो इन्टरप्रिटेसन मैले खालि मौखिक रूपमा मात्र भन्छु होइन। समराइज योर फाइन्डिङ फ्रम दिस क्यास फ्लो स्टेटमेन्ट। यो क्यास फ्लो स्टेटमेन्टबाट हामीले हाम्रो फाइन्डिङलाई समराइज गरौँ। के समराइज गर्नु होला? यो क्यास फ्लो स्टेटमेन्टले हामीलाई के भनेको छ भन्दाखेरि के भनेको छ यसो ठ्याक्कै हेर त कसले भन्छ? ल सगुन कार्की तिमीले भन। सगुन कार्की। हजुर सर। यो क्यास फ्लो स्टेटमेन्टले हामीलाई के भनेको छ? तिमीले खालि यो हरियो हरियो फिगरलाई मात्र हेरेर भन त, ग्रीन फिगरलाई। Operating activities 2,30,000. Investing activities हजुर। अपरेटिङ एक्टिभिटिजबाट 2,30,000 क्यास आएको छ। सोझो अर्थमा भन्ने भने होइन, इन्भेस्टिङ एक्टिभिटिजमा 3,87,000 क्यास गएको छ। फाइनेन्सिङ एक्टिभिटिजबाट 1,35,000 क्यास आएको छ। यही देखिन्छ होइन? हजुर। राम्रो हो कि नराम्रो? ल यो भनेको तिमीले यसो हुनु राम्रो हो कि नराम्रो? मैले भन्छु तिमीहरूले यसलाई आफ्नो तरिकाले नोट गर्नु है। यसलाई म भनौँ? ल तिम्रो यहाँनिर जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने इन्भेस्टिङ एक्टिभिटिजको क्यास फ्लो जहिले पनि नेगेटिभ हुन्छ। जहिले पनि भन्दा प्रायः जसो 99% केसेस होइन नेगेटिभ हुन्छ, क्यास आउटफ्लो हुन्छ। अब हामीले यहाँनिर के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि कुनै पनि कम्पनीले इन्भेस्टमेन्ट किन गर्छ, इन्भेस्टिङ एक्टिभिटिज किन इन्भल्भ हुन्छ भन्दाखेरि कम्पनीसित प्रफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी भएकोले इन्भेस्टमेन्ट गर्छ होइन। यसले इन्भेस्टमेन्ट गर्यो भनेको पर्चेज अफ फिक्स एसेट्स जुन देखिएको छ नि यो गरेको इन्भेस्टमेन्ट सेल गरेछ र नेट तिम्रो इन्भेस्टिङ एक्टिभिटिजमा क्यास आउटफ्लो 3,87,000 छ भनेको अर्थ के देखाउँछ भन्दाखेरि क्यास आउटफ्लो इन इन्भेस्टिङ एक्टिभिटिज रिप्रेजेन्ट that the company has profitable investment opportunity. कम्पनीसित profitable investment opportunity छ भन्ने देखाउँछ यसले। अब प्रश्न के आउँछ भने how the company is going to satisfy this investment requirement of 3,87,000. कम्पनीले यो इन्भेस्टमेन्ट रिक्वायरमेन्ट कसरी सेटिस्फाई गरेको छ भन्दाखेरि तिमीले आउट अफ 3,87,000 2,30,000 cash has been generated from the operation, regular operation of the business. 2,30,000 चाहिँ बिजनेसको रेगुलर अपरेसनबाट 2,30,000 जेनेरेट भएको छ। अब नर्मली के हुन्छ भने कुनै पनि कम्पनीको लागि राम्रो के हुन्छ भने आफ्नो इन्भेस्टमेन्ट रिक्वायरमेन्ट यदि कम्पनीले आफ्नो इन्भेस्टमेन्ट रिक्वायरमेन्ट टोटली अपरेटिङ एक्टिभिटिजबाट पुरा गर्न सक्यो भने त्यो कम्पनीको केस चाहिँ राम्रो हो। अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट भएको क्यासबाट कम्पनीको इन्भेस्टमेन्ट रिक्वायरमेन्ट फुलफिल हुन्छ भने होइन इफ द कम्पनी क्यान सेटिस्फाई इट्स इन्भेस्टमेन्ट रिक्वायरमेन्ट टोटली आउट अफ द क्यास जेनेरेटेड फ्रम अपरेटिङ एक्टिभिटिज
then we consider the operating efficiency of the company is better. And in that case, the company should not rely on outside financing. Outside financing मा भर पर्नु पर्दैन त्यस्तो बेलामा, हैन? यदि यो अपरेटिङ एक्टिभिटिजबाट आउने क्याशले यो इन्भेस्टमेन्ट रिक्वायरमेन्ट पुरा भएन भने कम्पनीले के गर्नुपर्छ? आउटसाइड फाइनेन्सिङमा भर पर्नुपर्छ। त्यही भएर कम्पनीले यहाँनिर ब्याङ्क बोरिङ इन्क्रिज भएको छ नि। यो ब्याङ्क बोरिङ इन्क्रिज भएको कारण किन हो भनेपछि यो इन्भेस्टमेन्ट रिक्वायरमेन्ट पुरा गर्नको लागि कम्पनीको अपरेसनबाट जेनेरेट भएको क्यास चाहिँ सफिसियन्ट भएन। त्यही भएर कम्पनीलाई त इन्भेस्टमेन्ट गर्नु छ, त्यही भएर कम्पनीले डिभिडेन्ड पनि तिरेन र कम्पनीले आउटसाइड फाइनेन्सिङ युज गर्यो, हैन? त्यस कारणले हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि company has profitable investment opportunities so that it has increased its fixed assets or investment, fixed assets. However, the cash required for investing activities are partially satisfied by the cash from operating activities. You partially cash from operating activities by the satisfy. जति बढी cash from activities बाट satisfy हुन्छ त्यति नै राम्रो मान्नुपर्छ। जस्तै 3,87,000 मा 2,30,000 अपरेटिङ एक्टिभिटिज बाट सेटिस्फाई भयो, हैन? त्यो भनेको तिम्रो कति पर्सेन्ट सेटिस्फाई भयो भन्दाखेरि about 60%. About 60% cash required for investing activities has been satisfied from operating activities, which can be considered good. Best भन्न सकिन्न, good भन्न सकिन्छ, जसलाई राम्रो भन्न सकिन्छ। हामीले यसरी हेर्ने हो कि कम्पनीको अपरेटिङ एफिसिएन्सी कस्तो छ भनेर। ल तिमीहरूले यसलाई बुझ्ने प्रयास गर एकचोटि, हैन? अब तिमीहरूलाई मैले प्रब्लमको ह्यान्डआउट्स र स्लाइड्सहरू पनि जम्मै पठाइदिएको छु। अब 1 मिनेट पनि बाँकी छैन, बाँकी चाहिँ भोलि गरौँला। तिमीहरू प्र्याक्टिस गर, केही प्रब्लमहरू हुन्छ अनि सर यसको इन्डाइरेक्टको स्क्रिन देखाउनु त एकचोटि। अब 1 मिनेट पनि छैन है, टाइम सारिहाल्नु। ल त्यसपछि सबैलाई बाई बाई। ल